सती प्रथा आफ्नो मृतक पतिको चितामा पत्नी पनि जिउँदै जल्नुपर्ने एक कुप्रथा हो। यो प्रथा प्राचीन कालदेखि नै नेपाल र भारतमा प्रचलित थियो। यो प्रथालाई भारतमा सन् 1861 मा कानुनद्वारा बन्देज गरिएको थियो भने नेपालमा सती प्रथाको अन्त्य गर्ने श्रेय प्रधानमन्त्री चन्द्रशमशेरलाई जान्छ। 1977 सालको असार 25 मा नियम कानुन बनाएर सती प्रथाको अन्त्य भएको घोषणा चन्द्रशमशेरले गरे। प्रारम्भमा केही अन्धविश्वासीहरूले चन्द्रशमशेरको यस कार्यको विरोध गरे पनि उनले सती प्रथा सदाको निम्ति अन्त्य गरेर गए। सती प्रथा नहटेसम्म राजादेखि प्रजासम्मका नारीले पतिको मृत्यु लगत्तै चितामा जिउँदै जल्नु पर्थ्यो। सती प्रथाको कारण निर्दोष महिलाहरू जबरजस्ती जिउँदै आगोमा जल्न बाध्य भए। जिउँदो मानिसको शवसँगै डढ्नुपर्ने हुनाले सतीहरू चिच्याउँदा आउने आवाजलाई मत्थर पार्न ठुलो ठुलो स्वरमा बाजा बजाइन्थ्यो। आगोको राप सहन नसकेर सतीहरू भाग्ने पनि गर्दथे। भागेका सतीहरूलाई पुनः चितामा ल्याई जलाइन्थ्यो। अधिकांश विधवाले म सती जान्न भने पनि अभिभावकहरूले कर लगाएर नै सती पठाउँथे। गुप्तकालीन भारतमा सुरु भएको सती प्रथा लिच्छवी कालमा नेपाल प्रवेश गरेको थियो। 70 वर्षका बुढाले 7 वर्षकी कन्या पनि विवाह गर्दथे। कन्यादानलाई सबैभन्दा महान र उत्तम दान मानिने संस्कारको विकास थियो। समाजमा महिलाहरूलाई नानी पाउने मेसिन र भोगविलासको वस्तु मानिन्थ्यो। धेरै पत्नीहरू जुटाउन सक्ने पुरुषलाई मर्द बहादुर मानिन्थ्यो। मृत्युपछि पनि पुरुषलाई खानेकुरा र भोग गर्ने वस्तु पत्नी आवश्यक पर्छ भन्ने विश्वास उत्पन्न गराइएको थियो। लामलाम र खामखामको कलकलाउँदो उमेरमा उनीहरू सती प्रथालाई स्वीकार्दै आफ्नो श्रीमानको मृत्यु भएसँगै बलिरहेको आगोमा जिउँदै जल्नु पर्दथ्यो। मल्लकालमा बालविवाह र बहुविवाहको बाहुल्यता थियो, जसले गर्दा सती प्रथाले अझ फराकिलो स्थान ओगटेको थियो। उपत्यकाका मल्ल राजाहरूका कैयौँ रानीहरू सती गएको इतिहासमा उल्लेख छ। काठमाडौँका राजा प्रताप मल्लसँग 35वटी रानी सती गएको इतिहास पाइन्छ। त्यसैगरी नरेन्द्र मल्लसँग 10वटी, गोर्खाका राजा नरभुपाल शाह मर्दा 1वटी, पाटनका योग नरेन्द्र मल्लसँग 33वटी, पार्थिवेन्द्र मल्लका 24 र भक्तपुरका रुद्र मल्लसँग 4वटी सती गएका थिए। पृथ्वीनारायण शाहसँग एउटा रानी, 2वटा भित्रेनी र 6वटा सुसारे गरी 9 जना महिला सती गएको इतिहासमा उल्लेख छ। प्रताप सिंह शाहका 1 रानी, 2 भित्रेनी र 6वटी सुसारेहरू सती गएका थिए। 1 महिनाको सुत्केरी उनकी एउटा सुसारेलाई पनि घिसार्दै सती पठाइएको थियो। गिरवाण युद्ध वीर विक्रम शाहसँग 1 र जङ्गबहादुर राणाका रानीहरूलाई करकापमा पारेर सती पठाइएको थियो। राजा रणबहादुर शाहका धेरै रानीहरू सती गएको इतिहास छ। रणबहादुर शाहको लाससँगै 14 जना सती गएका थिए। त्यसपछि 2 जना सती गए। सती जानेमा रानीहरूदेखि राजाका ल्याइते र दासीहरू समेत थिए। सबै गरी 16 जना नारीहरूलाई सती जान बाध्य पारिएको थियो। विक्रम सम्वत 1817 मा पाटनका राजा विश्वजित मल्लले आत्महत्या गर्दा उनकी आमा सती गएको वर्णन पाइन्छ। यो चलन राज परिवारमा मात्र नभएर त्यस समयको समाजमा विकरालको रूपमा फैलिएको थियो। सुधारवादी भनिएका राजा महाराजाहरूले पनि धर्म खलबलिन्छ भन्ने बहानामा सती प्रथा उन्मूलन गर्न चाहेनन्। राणा शासनलाई हामीले नकारात्मक दृष्टिले हेर्दछौँ, तर राणा शासनकालमा नेपालमा केही यस्ता उल्लेख्य कामहरू भएका छन् जसले भविष्यमा पनि सम्झिराख्ने पारेको छ। सती प्रथा जस्तो भयानक नरबली रोक्नको लागि कानुनी हिसाबले अगाडि बढ्ने राणाहरू नै हुन्। विक्रम सम्वत 1910 मा जङ्गबहादुर राणाले सती प्रथालाई निरुत्साहित गर्न केही सुधारात्मक ऐन बनाए।
उनको पालामा 16 वर्षभन्दा मुनिकी विधवा वा 16 वर्ष उमेर नपुगेको छोराको आमा सती जान नपर्ने नियम बनाए। 5 वर्ष मुनिकी छोरीकी आमा वा 2 भन्दा बढी लोग्नेकी स्वास्नी भएमा पनि सती जान नपर्ने भयो। गर्भवती वा सुत्केरी अवस्थामा पनि सती जान नपर्ने गराए। सम्भावित विधवाको मालिकले सती जान बाध्य पारेमा 6 वर्ष कैद र सम्पत्ति हरण हुने भयो। सती जान खोज्ने महिला ब्राह्मण भएमा जन्मकैद र अन्य भए सर्वस्व हरणसहित मृत्युदण्ड दिने कानुन बन्यो। त्यसबाट नेपाली विधवा महिलाहरूले केही राहत त पाए, तर यी बाहेक अरू विधवा सती जाने प्रचलन चाहिँ जस्ताको तस्तै रह्यो। त्यसकारण महिलाहरू अझै चितामा जल्नुपर्ने बाध्यता रहिरह्यो र सती प्रथाको अन्त्य हुन सकेन। यद्यपि श्री 5 त्रिभुवन विक्रम शाहको राज्यकालमा श्री 3 चन्द्र शमशेरले विक्रम सम्वत 1977 अषाढ 25 गतेदेखि लागू हुने गरी सामाजिक कलङ्कको रूपमा रहेको हजारौं वर्षदेखि जडा गारेर रहेको सती प्रथा हटाउने नियम कानुन बनाए र सती प्रथा अन्त्य भएको घोषणा गरे। प्रारम्भमा केही अन्धविश्वासीहरूले चन्द्र शमशेरको यस कार्यको विरोध गरे पनि उनले सती प्रथा सदाको निम्ति अन्त्य गरेरै छाडे। यस प्रथालाई पूर्ण रूपमा बन्देज गराएकाले चन्द्र शमशेरलाई नै सती प्रथा अन्त्यको नायक मान्न सकिन्छ।